दर्शक वृन्द, राजधानीको मुटु चाबहिलमा सञ्चालनमा रहेको एम्पायर एडु सेन्टरले विद्यार्थीहरूमा अन्तर्राष्ट्रिय प्रतिभा प्रस्फुटित गर्न समय समयमा विभिन्न सृजनात्मक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यस सेन्टरमा निश्चित विषयहरूमा आधारित रही ब्रिज कोर्स मात्र सञ्चालन भइरहेको छैन। यहाँ विद्यार्थीहरूले फोटोग्राफी, पब्लिक स्पिकिङ लगायत विधामा दक्ष प्रशिक्षकहरूबाट तालिम हासिल गरिरहेका छन्। यसबाहेक अन्तर्राष्ट्रिय स्तरमा हुने सभा सम्मेलनको छल्को दिने गरी विशेष कार्यक्रमहरू समेत सेन्टरले सञ्चालन गर्दै आएको छ। यसै क्रममा सेन्टरले साता राजधानीमा नमुना राष्ट्रसङ्घीय महासभा बैठकको आयोजना गर्यो। सोही कार्यक्रमको मुख्य आकर्षणहरूलाई समेटेर तयार पारिएको यो रिपोर्ट। एम्पायर मोडल युनाइटेड नेसन्स इमुनको दोस्रो संस्करणमा सहभागी भएकाहरूमा विशेष उत्साह देखिएको थियो। सहभागीहरूलाई यसपटक डाइसेक कमिटी र इकोफिन कमिटीमा गरी दुई समूहमा बाँडिएको थियो। डाइसेकमा डिसआर्मेन्ट एन्ड इन्टरनेसनल सेक्युरिटी कमिटीका बारेमा सहभागीहरूबीच व्यापक छलफल भएको थियो। त्यस्तै इकोफिन कमिटीमा गरिबी निवारण अर्थात् इराडिकेसन अफ पोभर्टी विषयमा गहन छलफल गरियो। कार्यक्रममा विशेष अतिथिका रूपमा नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङको उपस्थिति रहेको थियो। लोड सेडिङ अन्त्य गर्न निर्णायक भूमिका निर्वाह गर्नुभएका प्रबन्ध निर्देशक घिसिङको उपस्थितिले कार्यक्रममा विशेष रौनक थपेको थियो। त्यस्तै अर्का अतिथि सादा जीवन उच्च विचारका सच्चा अनुयायी प्रदेश सभासद नरोत्तम वैद्यलाई सहभागीहरूले उत्साहपूर्वक स्वागत गरेका थिए। कार्यक्रममा महासचिवको भूमिका भने आशा श्रेष्ठले निर्वाह गरेकी थिइन्। कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले संयुक्त राष्ट्र संघले वार्षिक रूपमा आयोजना गर्ने महासभाकै झल्कु दिने गरी कार्यक्रम गरिएको भन्दै प्रशंसा गर्नुभयो। नेतृत्व विकासका लागि यस्ता कार्यक्रमहरू अत्यन्त महत्त्वपूर्ण हुने घिसिङले बताउनुभयो। नेपाल एउटा सानो कन्ट्री, सानो कन्ट्री भित्र हामी विभिन्न क्षेत्रबाट विभिन्न ठाउँबाट एउटा युनाइटेड नेसनकै झल्को दिने गरेर तपाईँहरू प्रतिनिधित्व गरेर छलफल गर्नुभएको छ। डेफिनेटली विभिन्न विषयहरूमा छलफल गर्नुभयो होला, तपाईँहरूले आफ्नो नलेजहरू सेयरिङ गर्ने मौका पाउनुभएको होला र तपाईँहरूको यस जुन कार्यक्रम छ त्यो कार्यक्रमबाट तपाईँहरूले सबैले आफ्नो क्षेत्रमा नलेज गेन गर्ने, नलेज सेयरिङ गर्ने मौका पाउनुभएको छ होला र यसलाई म फेरि पनि तपाईँहरूको कार्यक्रमको तपाईँहरूको सफलताको लागि शुभकामना दिन चाहन्छु। मुलुकलाई समृद्ध बनाउन अहिले बोलेर भन्दा पनि काम गरेर देखाउने समय आएको घिसिङको भनाइ थियो। हामीले बोलेर भन्दा पनि काम गरेरै गर्नुपर्छ। धेरै बोलेर हामी काम गर्न सकेनौँ भने त्यसको रिजल्ट राम्रो आउँदैन। हामीले काम गर्दा जुन हिसाबले रिजल्ट ओरिएन्टेसन, रिजल्ट दिने गरेर काम अगाडि बढाउनु पर्छ। एउटा रिजल्ट दिन सक्यौँ भने एउटा पोजिटिभ, एउटा चाहिँ सकारात्मक सन्देश जाँदो रहेछ भन्ने एउटा विद्युत प्राधिकरणले सानो काम, विद्युत प्राधिकरण अन्तर्गतको यो लोड सेडिङ अन्त्य भनेको विद्युत प्राधिकरणको दायित्वभित्रै पर्थ्यो। प्रदेश सभासद नरोत्तम वैद्यले उपयुक्त ठाउँमा उपयुक्त मान्छे हुनुपर्ने विचार राख्नुभयो। वास्तवमा बुझ्नुपर्ने कुरा चाहिँ के भने राइट माइन्ड इज राइट प्लेस,
त्यो उपयुक्त ठाउँमा उपयुक्त मान्छे भयो भने कायापलट हुन्छ। कार्यक्रममा बेस्ट डेलिगेट्सहरूलाई अतिथिहरूले पुरस्कृत गर्दै प्रमाणपत्र वितरण गर्नुभएको थियो। एम्पायर एजु सेन्टरका प्रबन्ध निर्देशक दिलीप वैद्यले नमुना राष्ट्रसङ्घीय महासेवा आयोजना गर्ने मुलुकको पहिलो ब्रिज कोर्स इन्स्टिट्युसन एम्पायर एजु सेन्टर नै भएको बताउनुभयो। एम्पायर एजु सेन्टरको विद्यार्थीहरूको चौतर्फी विकासलाई उच्च प्राथमिकता दिएको भन्दै वैद्यले कार्यक्रम सफल पार्न सहयोग गर्ने सबैलाई विशेष धन्यवाद दिनुभयो। एम्पायर एजु सेन्टर रन ट्युसन क्लासेस, ब्रिज कोर्स क्लासेस, सिम्याट आइएलटिएस क्लासेस, अल्सो वी हेभ इन्क्लुडिङ फोटोग्राफी, video production, public speaking and modeling classes as complementary course for our beloved students as we believe in holistic development of the student. इमुनको दोस्रो संस्करणमा सहभागीहरूले आफूहरूले रोचक तरिकाले धेरै नयाँ कुराहरू सिक्न पाएको प्रतिक्रिया दिएका थिए। We are the student of Elixir Academy. My name is Samiksha Chapagai. We are representing our school in this model United Nations. So our experience was quite good. Yeah, we have got lots of experience and today we became to know that all the committees and conference are will be the, in the same how we have learned in the courses and we are really lucky and we please ourselves that we took part in this this program and we learned many things from here. We feel so experienced and made a new friends that made us more courageous and made us more faithful. We request all of our youths to participate for one time so they can learn many things from this program. This was my second time in EMUN and यसपालि चाहिँ मलाई पहिलाको भन्दा पनि अझ बढी रमाइलो लाग्यो किन भन्दा यसपालि चाहिँ म बेस्ट डेलिगेट हुन सफल भएकी छु र एमयुएन चाहिँ मलाई एकदमै मनपर्छ अनि एकदमै रमाइलो हुन्छ। म चाहिँ सबैलाई एमयुएन गर्नु हुन चाहिँ रिक्वेस्ट गर्न चाहन्छु किन भन्दा एमयुएनले चाहिँ एउटा पब्लिक स्पिकिङ स्किल्सदेखि लिएर लिडरसिप स्किल्स अनि कम्युनिकेसन स्किल्स अनि सबै कुराहरूलाई चाहिँ यसले समेटेको हुन्छ त्यसैले म सबैलाई एमयुएन गर्नको लागि रिक्वेस्ट गर्छु। We got many things to learn from EMUN, like research. We knew about nuclear weapons and how energy affects in our daily life. And we also learned about how to groom with new peoples and how UN works and actual resolutions. We also created our own resolutions. Empire has given us so much opportunities so that we could expose ourselves and we could expose our inner talent and we also develops different skills like leadership, like we also knew how the UN works in the sessions and it is also, I'm very thankful for EMUN because this is the second year it has been organizing this EMUN and before it also had organized EMUN which was very great experience of mine so this year also I thought to join EMUN just to expose myself more because I got many knowledge in EMUN last year and it was very nice experience this year as well. कार्यक्रमको अतिथिहरुलाई एम्पायर एजु सेन्टरको तर्फबाट प्रबन्ध निर्देशक दिलीप वैद्यले मायाको चिनो प्रदान गर्नुभएको थियो। कार्यक्रमलाई रोचक बनाउन मोशन अफ इन्टरटेनमेन्टको पनि व्यवस्था गरिएको थियो। त्यस्तै एम्पायर एजु सेन्टरमा अध्ययनरत प्रतिभाशाली विद्यार्थीहरुले आकर्षक गीत तथा नृत्य समेत प्रस्तुत गरेका थिए। आगामी संस्करणमा इमुनलाई अझ व्यवस्थित तथा भव्य बनाइने एम्पायर एजु सेन्टरका प्रबन्ध निर्देशक वैद्यले जानकारी दिनुभयो।